हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल गाइज. नेपालले फेरि एभिनियर एफसीसँग अर्को मैत्रीपूर्ण खेल खेल्ने भएको छ. यही विषयमा चर्चा गर्नेछौँ. भिडियोलाई लाइक च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला. सिधै भिडियोलाई सुरु गरौँ. आउँदो शुक्रबार मे 6 नेपालले एभिनियर एफसीसँग फेरि पनि मैत्रीपूर्ण खेल खेल्ने भएको छ. कन्ट्रोभर्सीपछि यङ स्क्वाड लिएर ट्रेनिङ सञ्चालन गरिरहेका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतैरी अघिल्लो गेममा एभिनियर एफसीसँग नेपालले 0-0 बराबरी खेलेको थियो भने नयाँ खेलाडीहरूले पनि अपर्च्युनिटी पाएका थिए र यसपालि फेरि पनि नेपालले एभिनियर एफसीसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ र समय दिनको 3 दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल हुने जानकारी आएको छ. अनअफिसियल फ्रेन्डली रहनेछ यो, अफिसियल फ्रेन्डली रहने छैन. कुनै पनि राष्ट्रिय टिमले आफ्नो स्तरभन्दा तलको लेभलको टिमसँग खेल्छ भने त्यसलाई अनअफिसियल फ्रेन्डली मानिन्छ र अनअफिसियल फ्रेन्डली गेममा कुनै पनि टिकट चार्ज लाग्ने छैन. सो इन्ट्री फ्री छ दशरथ रङ्गशालामा दिनको 3 पर्सि शुक्रबार नेपाल र एभिनियर एफसी आम्ने सामने हुनेछन्. तपाईँहरूको प्रेडिक्सन के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला. थप अपडेटका लागि च्यानल सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला. आजको लागि पनि भिडियो यति नै. वान टिम वान गोल. जय नेपाल.